यो रोडको हवलदारले टेर्दैन यो ध्यान दिनुपर्ने आजको आवश्यकता छ यसलाई सबै हामीले बुझ्नुपर्ने आवश्यकता छ हामी आफ्नै पार्टीको गुणगान गाउँ मलाई कुनै किसिमको त्यसमा आपत्ति छैन तर मैले आफूले भोगेको कुरा आफूले अनुभव गरेको कुरा कुनै गल्लीमा कुनै महिलासँग अभद्र व्यवहार हुँदा कुनै कहीँ घटना घट्दा सदनमा कुरा उठ्छ उठाइन्छ राखिन्छ मान्यज्यूहरू राख्नुहुन्छ तर तपाईँले भन्ने एसपीले तपाईँको कुरा सुन्दैन त्यो हो गुणगान गाएर इतिहास बताएर के हुने कुरा हो र बताउनुहोस् इतिहास गुणगान गाउनुहोस् तर मञ्चमा भोट लिने बेलामा गाउनुहोस् यहाँ अधिकार कसरी प्राप्त हुन सक्छ त्यसको चाहिँ एडभोकेसी गर्नु आजको आवश्यकता यो